भ्रष्टाचार विरोधी अभियान चलाउँदै आएका ज्ञानेन्द्र साईलाई ललितपुर प्रहरीले पक्राउ गरेको छ। लकडाउन उल्लङ्घनको आरोपमा प्रहरीले पक्राउ गरेको बताएको छ। लकडाउन उल्लङ्घन गरेपछि साईलाई ललितपुरको सुनाकोठीबाट मंगलबार नियन्त्रणमा लिएको प्रहरी परिसर ललितपुरका एसएसपी टेकबहादुर राईले जानकारी दिए। लकडाउन उल्लङ्घन गरेर साईले के गरे भन्ने बारे भने प्रहरीले केही खुलाएको छैन। केही दिन अघि साईले राहत बाँडेका थिए। राहत नबाँड्न ललितपुर प्रहरीले भनेको स्वयं साईले फेसबुक लाइभमा बताएका थिए। साईलाई पक्राउ गर्न दुई पटक गरी उनी बस्ने घरमा प्रहरी पुगेपछि स्थानीय तथा घरबेटीले विरोध जनाएका थिए। साईलाई नभेटिएपछि उनका घरबेटीलाई नै प्रहरीले सोधपुछका लागि प्रहरी परिसर ललितपुर ल्याएको थियो। प्रहरी नियन्त्रणमा रहेको उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साईले लकडाउन उल्लङ्घन गरेर के गल्ती गरे भन्ने बारे केही खुलाएको छैन। स्थानीय प्रशासनको अनुमति नलिएर राहत वितरण गरेको अभियोगमा साईलाई पक्राउ गरेको उनका निकट साथीहरूले फेसबुकमा जनाएका छन्। बेला बेला विवादमा आइरहने ज्ञानेन्द्रलाई केहीले भने राजावादीको ट्याग लगाउँदै आइरहेका छन्। विगतमा चितवनमा उनीमाथि साङ्घातिक आक्रमण हुँदै गर्दा प्रहरीले बचाएका थिए। उनले भ्रष्टाचारीको फाइल जम्मा गर्दै जनता सामु प्रस्तुत गर्दै आइरहेका छन्। कतिले ज्ञानेन्द्रलाई जनता बीच सेलिब्रेटी बन्ने काम मात्र देखियो। अहिलेसम्म कुन चाहिँ भ्रष्टाचारीलाई तह लगाउनु भएको छ कि कुन चाहिँ पीडितलाई साथ दिनुभयो भन्ने प्रश्न हुँदै गर्दा उनले यो लकडाउनको समयलाई नै जनतामा सेवा गर्ने अवसरको रूपमा लिएको हुन सकिन्छ। सुर्खेतको प्रहरीले ज्ञानेन्द्र साईको खुट्टा भाँच्दा रवि लामछानेल किन हृदयदेखि आवाज उठाउन चाहँदैनन्? रवि लामछानेल आज यसरी गैर कानुनी रूपमा लाँदा र त्यस्तो भिडियोहरू त्यसरी पब्लिस हुँदा पनि ज्ञानेन्द्र साई हृदयदेखि किन बोल्दैनन्? के तपाईँहरू सेलिब्रेटी हुन मात्रै खोजेको हो? नेपालको कमजोरीमा इस्यु बनाएर नेपाललाई चाहिँ एउटा सङ्केत बनाएर तपाईँहरू आफू सेलिब्रेटी हुन खोजेको हो? यदि होइन, नेपालकै लागि गरेको हो भनेदेखि एकले अर्कालाई पर्दाखेरि र वास्तविक घटना हुँदाखेरि तपाईँहरू किन एउटै प्लेटफर्ममा आएर एकले अर्कालाई समर्थन गर्नु हुँदैन? त्यो नेपाली जनतालाई तपाईँहरूले उत्तर दिनुपर्छ। यदि नेपाललाई नै साँच्चीकै गर्नुहुन्छ र जनताको आँखामा छारो हालेको छैन भने तपाईँहरू एउटै प्लेटफर्ममा किन आउन सक्नुहुन्न? नमस्कार सम्पूर्ण गुरु अनलाइन युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु। मैले खास आजको यो विषयवस्तु चाहिँ रवि लामछानेको कन्टेक्स्टसहित अलिकति मेरो एउटा व्यक्तिगत सन्देश मलाई पहिल्यैदेखि नै दिन मन लागेको थियो र अहिले यो अनलाइन टेलिभिजनमा चाहिँ मौका मिलेकोले उहाँहरूलाई यो अवसर दिनुभएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र अहिले मेरो घर चाहिँ चितवन हो र मलाई खुसी लाग्छ चितवनमा आज रवि लामछानेको पक्षमा स्वतस्फूर्त रूपमा जुन 30-40 हजारजना भन्दा बढी मान्छेहरूको सहभागिता भएर बिना कारण बिना कसैको दबाब रबाब र कुनै लोभ र प्रलोभनमा परेर यसरी चाहिँ सहभागिता हुनु भनेको नेपालमा पक्कै पनि न्यायको पक्षमा हजारौँ करोडौँ जनताहरू छन् भन्ने हो। र आज विशेष गरेर अनौपचारिक कार्यक्रम हन्टेड ग्रुपद्वारा चाहिँ माइतीघर मण्डलामा सानो कार्यक्रम राख्नुभएको थियो रवि लामछानेको विरोधको रिहाईको माग राखेर त्यसमा म पनि सहभागिता जनाएको थिएँ। र अर्को कुरा भनेको जस्तो अब भोलि 3 बजेलाई त्यो ग्रुपले चाहिँ आयोजना गरेको छ र हाम्रो क्यापिटल सिटी पनि भयो र यसमा चाहिँ एउटा राम्रोसँग यो खालको रिहाईको माग अथवा आन्दोलनको रवि लामछानेलाई जुन एउटा विभिन्न आरोप लगाएर चाहिँ फसाउन खोजिएको छ अथवा भनौँ त्यो रवि लामछाने सम्बन्धी अलिकति विवाद जस्तो कुराहरूलाई सरकारले प्रष्ट रूपमा जनताहरूलाई नराखिएको कारणले गर्दा अटोमेटिकली जनताहरू सडकमा आउने वातावरण सरकारले सिर्जना गरेको छ। त्यसको लागि चाहिँ भोलि 3 बजे प्रोग्राम छ र त्यसमा पनि हामी जानेछौँ।
र सम्पूर्ण आम 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी र यो युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँको यदि मनमा साँच्चीकै हृदयदेखि नै नेपाललाई माया गर्नुहुन्छ र नेपालमा सत्यको विजय हुनुपर्छ र यस्ता करप्सनहरू र अन्याय गर्ने मान्छेहरू अथवा भनौँ सरकारहरूलाई चाहिँ एउटा ठिक ट्र्याकमा ल्याउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ सम्पूर्ण महानुभावहरू सहभागिता जनाउन सक्नुहुन्छ र यसको लागि कुनै यो त्यो भनेर आयोजना गर्ने व्यक्ति पनि छैन, केही पनि छैन, एउटा 100 रुपले आयोजनाको लिडरसिप लिएको छ र कसैको जिम्मा काहीँ केही भन्दा पनि स्वतः स्फूर्त रूपमा आफैले सोचेर हृदयदेखि पग्लेर चाहिँ आउने हो र त्यसमा सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो एउटा सानो सन्देश भयो र यस मार्फत म अलिकति नेपालको कन्टेक्स्ट विभिन्न किसिमको राजनीतिक पृष्ठभूमि सङ्घ सङ्गठनहरू व्यक्ति विशेष चाहिँ नेपाललाई के गरौँ, नेपाललाई विकास गरौँ, नेपालको अहिलेको सम्पूर्ण नेगेटिभिटीहरूलाई चाहिँ पोजिटिभिटीमा रूपान्तरण गरौँ भनेर धेरैभन्दा धेरै व्यक्ति सङ्घ संस्था पार्टीहरू नयाँ खोलिएको अवस्था छ, धेरैले प्रयासहरू गरिरहनु भएको छ र अहिलेको यहाँको ट्रेन्ड कस्तो देखिन्छ भने सुरुवातको केही समय हप्ता दिन 10 दिन 1 महिना 2 महिना 3 महिना चाहिँ एकदमै पोजिटिभ रूपमा नेपालको आशाको किरण बन्ने र केही समयपछि उहाँहरूलाई जनताले पत्याउन सक्ने अवस्थामा हुनु भएन र फलस्वरूप आज नेपालले यो अवस्था भोग्नु परेको छ। 2007 सालदेखिको परिवर्तन भनिरहँदाखेरि आज यतिका लगभग 76 साल हुँदाखेरि लगभग 60-70 वर्षको दशक इतिहास चेन्ज भइसक्यो। हामीसँगैको सिङ्गापुरहरू, हामीसँगैको मलेसियाहरू अनि अन्य देशहरू यति धेरै विकासको चुलीमा गगनचुम्बी छुन खोज्दाखेरि नेपाल चाहिँ झन्झन उद्गतिमा, भ्रष्टाचारको पनि 122 नम्बरबाट झन्झन तल जाने, गरिबीको रेखा मुनि पनि त्यत्तिकै तल जाने, विभिन्न प्रकारको नेगेटिभिटीमा नेपाल लास्टपट्टिबाट गन्दाखेरि लगभग संसारमा 200 देशहरू छन्, त्यो मध्येमा चाहिँ लास्टपट्टिबाट चाहिँ फर्स्ट हुने खालको प्रवृत्ति जुन छ र अझै पनि कुनै पनि आशाको किरणहरू बलिरहेको छैन। अब यदि भनिरहँदा म तपाईँलाई उदाहरणसहित भन्छु, व्यक्तिगत हिसाबमा रवि लामिछानेले नेपालको लागि केही गर्छु भन्नु, ज्ञानेन्द्र साईहरूको टिम नेपालका लागि नेपालीले चाहिँ अब यो राजनीति पार्टीले हुँदैन अब केही निकास चाहिन्छ भन्नु र यस्ता सङ्घ संस्थाहरू धेरै नै खोल्नु, व्यक्ति विशेषको सबैको व्याख्या गरेर अहिले साध्य हुँदैन, मैले समग्र कुरा गरिरहेको छु। डाक्टर सुरेन्द्र केसीले विभिन्न युट्युब च्यानलहरू टेलिभिजनहरूमा गएर चाहिँ नेपालको एउटा राम्रो हित होस् भनेर अहिलेको राजनीतिको रियालिटी जनता समक्ष ल्याइदिने र एउटा सुधार होस् भनेर उहाँहरूले गर्नुभएको भूमिका, डाक्टर युवराज सङ्ग्रौलाहरू जस्तो जुन एउटा चाहिँ पूर्व न्यायाधिवक्ता हुनुहुन्छ उहाँहरूले गर्नुभएको योगदानहरू छ, उहाँले विश्व एउटा मानचित्रहरू, विश्व चाहिँ अर्थनीतिहरू, विश्व राजनीतिहरू कता कता जाँदैछ भनेर उहाँले विभिन्न किसिमको अहिले भर्खरै एउटा पुस्तक पनि निकाल्नु भएको थियो। त्यस्तो विश्लेषण गर्ने व्यक्तिहरू हुनुहुन्छ, मैले अहिले नाम लिन छुटेका धेरै महानुभाव हुनुहुन्छ, अब रमेश खरेलका कुराहरू छन्, यस्तै गरेर पोजिटिभिटी गर्ने कुलमान किसिमको कुराहरू छन्, प्रेम सञ्जेलका कुराहरू छन्, त्यस्तै गरेर अब भर्खर अहिले चाहिँ केही गर्छु भनेर निक्लिनुभएका रमेश प्रसाईहरूका जस्ता कुराहरू छन्। यति धेरै मान्छेहरू छन् र सबैको अझ मैले भन्नुपर्दाखेरि पार्टीगत रूपमा भन्नुपर्दाखेरि जस्तो विवेकशील साझाहरू पनि भर्खर युवाहरूको मनमुटुमा बस्न सफल र केही गर्छु भनेर आउनुभएको छ, व्यक्ति सङ्घ संस्था र राजनीति पार्टीहरू अथवा भनौँ अन्य मैले भन्न छुटेका महानुभावहरूले नेपाललाई चाहिँ एउटा राम्रो कार्यदिशा दिउँ, अहिलेको यो नेतृत्वहरूले राम्रो गर्न सक्नु भएन, अब केही विकल्प चाहियो भनेर जसरी जुर्मुराउनुहुन्छ, क्रियाकलापहरू गर्नुहुन्छ र गर्न पनि खोज्नुहुन्छ, नेपाली जनताले लाखौँले उहाँहरूको फलोअर पनि हुनुहुन्छ र पत्याउनु पनि हुन्छ, तर केही समयपछि केही पनि भर हुँदैन। जस्तो म तपाईँलाई भनौँ, जसरी आजभन्दा चुनावको शङ्ख सभाको भोटखोला गाउँपालिका युवा नेतृत्व छितेन भोटे र हिमालय भोटे समाजका अध्यक्ष जयबाबु भोटेको पहलमा काठमाडौँ अस्थायी बसोबास गर्ने भोटखोलावासीहरूलाई राहत वितरण गरिएको छ र उहाँहरूको आन्तरिक द्वन्द पनि मिलाउन सक्नु भएन र फलस्वरूप नेपाली जनताले जति शुक्रबार युवा नेतृत्व भोटेको विशेष पहलमा उक्त राहत भोटखोला गाउँपालिकाबाट काठमाडौँ आएर अस्थायी बसोबास गरिरहेका विपन्न वर्ग, विद्यार्थी, एकल महिला तथा दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्ने भोटखोलावासीहरूको लागि केसीले विभिन्न विश्लेषण गर्नुहुन्छ, सबै गर्नुहुन्छ, तर एक ढिका भएको छैन र अब यति भनिसकेपछि म कोभिड-19 कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गरी सरकारद्वारा निर्देशित बन्दी लकडाउनले जिताएको समस्यालाई मध्यनजर गरेर आफूहरूले राहत वितरण गरेको युवा नेतृत्व भोटेले जानकारी दिए। निकास दिउँ भनेर लाग्ने, तर जब निकास दिने टाइम भयो एकजुट नहुने, जस्तो मैले उदाहरण दिनुपर्दा सरकार एउटा हामीले लकडाउनलाई मध्यनजर गरेर राहत वितरण गरेका हौँ, युवा नेतृत्व भोटेले परिवर्तन खबरसँग भने पावर पाउँछ सबै उहाँहरूको हातमा भयो
हामीले विशेष गरी भोटखोलाबाट काठमाडौँ आएर अस्थायी बसोबास गर्नेहरूलाई 156 बोरा चामल वितरण गरेका छौँ। यस्तै उनीहरूले सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद समेत दिएका छन्। दर्शकहरू, यो खबर हामीले परिवर्तन खबर .com लिएका हौँ। रवि लामिछाने छोडेर राजनीतिमा आउनु, रविन्द्र मिश्र राजनीति गर्नुहोला, माया गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। सबै पुगोस् उचाओस् भावना, नयाँ वर्षको दखौला शुभता मना, नयाँ वर्षको दखौला शुभता मना। मलाई सकुशल काठमाडौँ ल्याउनु पर्ने थियो, खुट्टा किन भाँचियो, 18 घन्टा पछाडि हत्कडी लगाएर किन काठमाडौँसम्म ल्याइयो, के राम्रो विधिको शासनबाट ल्याउन सकिँदैन थियो। यदि ज्ञानेन्द्र साईको खुट्टा भाँचिसकेपछि सम्पूर्ण अहिले नेपालको लागि गर्छु भनेर मैले अघि नाम लिएका सङ्घ संस्था व्यक्ति विशेष राजनीति पार्टीहरू तपाईँहरू किन बोल्नुहुन्न, किन ज्ञानेन्द्र साईको घटना हो मलाई केही पनि चासो छैन भनेर बस्नुहुन्छ? भन्नुहोस् त तपाईँहरू, रवि लामिछानेको आज केस परेको छ, तपाईँहरू किन बोल्नुहुन्न? रवि लामिछानेलाई पुलिसले समाउनुहुन्न, थुन्नुहुन्न, उहाँको इन्भेस्टिगेसन गर्नुहुन्न, उहाँलाई लाने बित्तिकै जनता सडकमा उभिनुपर्छ मैले भनिरहेको छैन। मैले के मात्र भनिरहेको छु भने पुलिसको निगरानीमा रहेको भिडियोहरू पब्लिस हुनु भनेको पुलिसको जिम्मेवारीमा रहेको कुनै एउटा राजनीति पार्टीको संस्थाको एउटा च्यानलले चलाएको मिडिया पत्रिका र मिडियाले पब्लिस गर्नु भनेको के रविन्द्र मिश्रको चासोको विषय होइन, यो के यो सुरेन्द्र केसीको चासोको विषय होइन। राष्ट्रिय स्तरमा यत्रो जनताहरू सडकमा उक्लिसकेपछि तपाईँहरूले बोल्नु पर्दैन? मैले रवि लामिछानेको बारेमा बोलेन भने होइन, रवि लामिछानेले पनि त ज्ञानेन्द्र साईको बारेमा किन त्यति खुलिएर गर्न नसकेको? सुरेन्द्र केसीलाई भोलि पर्ला, सुरेन्द्र केसीलाई पनि त पहिला परेको थियो, बुद्धिजीवीहरूलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ ढाड खुस्काउने कि के भनेर एउटा शब्द निकाल्नु भएको थियो। त्यतिखेर ज्ञानेन्द्र साई, रवि लामिछाने यिनीहरू किन नबोल्ने? त्यसकारण म तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी 3 करोड नेपाली सबैको समक्ष आज यो युट्युब च्यानलबाट मलाई धेरै खुसी लागेको छ। यसबाट चाहिँ मैले आफ्नो रियालिटी एउटा मनमा लागेको कुराहरू पोख्न पाएँ। यदि तपाईँहरूलाई यो मनपर्छ, तपाईँहरूलाई यो कुरा ठिक लाग्छ भने एउटा अभियान चलाउने हो कि एउटा अब कसैको लिडरसिपमा रवि लामिछानेको हो कि अथवा भनौँ रविन्द्र मिश्रको हो कि सुरेन्द्र केसीको हो कि एउटा तपाईँहरूको बौद्धिक वर्ग जो सकारात्मक धारबाट आज नेपालमा चाहिँ एउटा आफ्नो स्टेट एउटा आफ्नो रियालिटी बनाउनु भएको छ, तपाईँलाई जनताहरूले पत्याउँछन्, तपाईँहरू एउटै प्लेटफर्ममा बसेर किन सल्लाह गर्नुहुन्न? आफ्नो कर्म गर्नुहोस्, आफ्नो आफ्नो चाहिँ एउटा टिमवर्क गर्नुहोस्। तपाईँहरू एउटा कुनै घटनाको बारेमा जनतालाई कता लान्छ? अब भोलि नेपालमा चाहिँ रवि लामिछानेको बारेमा आन्दोलन गर्ने कि नगर्ने भनेर तपाईँहरू चासो लिनु पर्दैन? यदि नेपालकै हकहित र नेपालकै समृद्धिको लाग्ने हो भने तपाईँहरूलाई चासो हुनु पर्दैन यो विषयमा कि तपाईँहरूले भन्नुहोस् रवि लामिछाने गलत हो, यसलाई सिधै गर्नुपर्छ, पुलिसले गरेको त्यो लिक पनि ठिक हो, सबै कुरा ठिक हो भनेर कि भन्न सक्नुहोस्? यदि भन्न सक्नुहुन्न भने किन तपाईँहरू यो लिक भएको चाहिँ अरू कुरा हामी जान्दैनौँ, बोल्न पनि मिल्दैन अनुसन्धानको विषय, तर लिक भएको विषय चाहिँ गलत छ है भनेर तपाईँहरू बोल्न सक्नुहुन्न? होइन भनेदेखि तपाईँहरू आफ्नो पेसा गर्नुभएको छ, डाक्टर सुरेन्द्र केसी पढाउनु भएको थियो पहिला, रविन्द्र मिश्रहरू चाहिँ बिबिसीमा जाहिर खानु भएको थियो होइन, उज्जवल थापाहरू जुन विवेकशीलको मेन मान्छे हुनुहुन्छ उहाँहरू आफ्नो आइटीको अमेरिकाबाट पढेर आएको भन्नुहुन्छ, अरू सम्पूर्ण व्यक्तिहरूको आफ्नो पेसा छ, तपाईँहरू आफ्नो पेसा गर्नुहोस्, आफ्नो खानुहोस्। यो चाहिँ के देख्छु भने मैले, यदि तपाईँहरू कमिटीमा आएर नेपाललाई साँच्चीकै विकास गर्नलाई चाहिँ यसरी एउटा टिमवर्क भएर एउटा हात्तीसँग लड्नको लागि एउटा कम्तीमा कमिला जुटेर एउटा घोडा बन्नुहोस् त पहिला, घोडा र हात्तीको त कम्तीमा हात्तीले जिते पनि घोडाले उसले 3 हान्दा आफूले 1 हान्न सकिन्छ नि त, तपाईँले लिडर गर्न सक्नुहुन्छ, 3 करोड जनता तपाईँको साथमा हुन्छ, तपाईँलाई नपत्याउने को जनता होला र? त्यसकारण यहाँनिर जनता कहाँ चुकेको छ भन्दाखेरि कसलाई विश्वास गर्ने त? रवि लामिछानेको पछि हिँडौँ कि हामी, ज्ञानेन्द्र साईको पछि हिँडौँ कि, रविन्द्र मिश्रको पार्टीको पछि हिँडौँ कि, युवराज सङ्ग्रौलाको पछि हिँडौँ कि? तपाईँहरू विश्लेषण गर्नुहुन्छ, कोठामा बस्नुहुन्छ, मजाले तपाईँको विज्ञता छ, तपाईँले सिक्नु भएको छ, बोल्नै कला छ तपाईँहरू, विश्लेषण त संसारको वर्ल्ड विश्व कसरी घुम्या छ विश्लेषण गर्नुहुन्छ, तर नेपालले हेर्नुहोस् त तपाईँले गरेको विश्लेषण कति वर्षको गर्नुहोस् त, 1 वर्ष 2 वर्ष 10 वर्ष 20 वर्ष 50 वर्ष गइसक्यो होला, आजकै नेपाल झन्झन उद्योगतिमा गएको छ। त्यसकारण मेरो अन्तिम अझै पनि म आग्रह गर्छु, तपाईँहरूको टिमवर्क बनोस्,
यस्तो यस्तो गतिविधिहरूमा र राष्ट्रिय स्तरको बसहरूमा तपाईँहरू एउटै प्लेटफर्ममा आउनुहोस्, त्यहाँ इन्ट्रेक्सन गर्नुहोस्, रवि लामिछाने गलत गरे हो होइन तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, र यदि सरकारले दमन गरेको छ भने तपाईँहरू एउटै ठिकाबाट बोलिदिनुहोस्। त्यस्तो बोल्न सकियो भने कोही पनि अन्यायमा पर्दैन, न्यायको शासन हुन्छ, कानुनको शासन हुन्छ। त्यस्तो भयो भने तपाईँहरू पनि भलो हुन्छ, 3 करोड नेपाली पनि भलो हुन्छ, तपाईँले गर्न खोजेको मिसन पनि पुरा हुन्छ। नत्र यो नौटङ्की यो नाटक देखाउने, पार्टी पनि खोले जस्तो गर्ने, अभियान पनि चला जस्तो गर्ने, अनि तपाईँले फिडब्याक लिनु पर्दैन। ज्ञानेन्द्र साईको स्टार्टिङको पोइन्टमा कति धेरै फलोअरहरू थिए, आज तपाईँले राजावादी घोषणा गरेपछि कति फलोअरहरू घटेका छन्, स्वतन्त्र मान्छेहरू घटिसकेपछि तपाईँहरू सचिनु पर्दैन। डाक्टर सुरेन्द्र भण्डारीलाई पनि म एउटा कुरा के भन्न चाहन्छु भने, सुरुमा रेखा थापा, सुरेन्द्र केसीहरू, रमेश खरेलहरू सबै जोडिनु भएको छ, तपाईँहरू भ्रम पनि फैलाउनुहुन्छ, तपाईँले गरेका कामहरू सत्कर्म पनि छ, त्यसको म खुलेर प्रशंसा गर्छु। तर जुन तपाईँहरूले अभियान चलाउनु भयो, बिचबिचमा मान्छेहरू किन तपाईँहरूबाट आउँदै एकचोटि बोल्दै हराउँदै गरेका छन् त, तपाईँहरू किन आम यो ठुलो हृदय गरेर नेपाललाई नै बनाउने भन्नुहुन्छ, फेरि तपाईँहरू किन सबैको विचारहरू सुन्नुहुन्न, सुरेन्द्र केसीले के कारणले यो छोड्न खोजे होइन, रमेश खरेल आउनुभयो एकचोटि बोल्नुभयो, सबैजना समेट किन सकेका छैन, किन त्यो हाम्रो एकजना जुन आर्मी हुनुहुन्छ मैले अहिले नाम बिर्सेँ, उहाँ पनि एउटा जर्नलबाट रिटायर भएर अहिले यस्तै अभियानमा हिँड्नु भएको छ, उहाँ चाहिँ अर्कै अभियानमा हिँड्नु भएको रहेछ, अब त्यो एकै ठाउँमा समावेश भएर तपाईँहरू किन हिँड्न नसक्नुभएको, नेपालको प्रगतिको लागि एउटै प्लेटफर्ममा किन आउन नसक्नुभएको, यति क्वेसन छ। तपाईँहरू एकचोटि मनन गर्नु, चिन्तन गर्नुहोस्, र युट्युब भिडियो हेरेर सम्पूर्ण बस्नुभएको महानुभावहरूले अब यसरी रवि लामिछानेको प्यानल, ज्ञानेन्द्र साईको प्यानल, अर्को संस्थाको प्यानल गरेर हामी टुक्रा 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 भएर विभाजित भएर शक्ति एकै ठाउँमा केन्द्रीकरण हुँदैन, र यस्तो भयो भने अझै हामी 100 वर्ष प्रयास गरौँ, नेपाल झन्झनको गतिमा हुन्छ, दिन प्रतिदिन नागरिकता बेचिएको छ, इन्डियाले कतिखेर सिद्ध्याउने थाहा छैन, चाइनाले कतिखेर सिद्ध्याउने थाहा छैन, तर यदि नेपाललाई हृदयदेखि म चाहिँ राम्रो होस् भन्ने चाहनुहुन्छ भने 3 करोड जनताले तपाईँहरूको साथ पाउनको लागि भए पनि तपाईँहरू यस्तो राष्ट्रिय स्तरको बहस एउटा के गर्ने भन्ने खालको एउटा कुराहरूमा चाहिँ एक ढिकामा हुनुहोस्, तपाईँहरू नेतृत्व लिनुहोस्, चाहे राजनीति पार्टीबाट आउनुहोस्, चाहे संस्थाहरू चलाउनुहोस्, अथवा केही नचलाउनुहोस्, तर राष्ट्रिय मुद्दाहरूमा एक ढिका भएर लाग्नुहोस्। त्यस्तो भयो भने तपाईँहरूलाई पनि विश्वास गर्न सजिलो हुन्छ, नेपाली जनतालाई नै सजिलो हुन्छ भन्न चाहन्छु। यो कुराहरू मैले भन्दैमा यही हुनुपर्छ भन्ने पनि होइन, तपाईँले मूल्याङ्कन गर्नुहोस्, नेपालको अबको खाँचो के हो भनेर विश्लेषण गर्नुहोस्। रवि लामिछाने जस्ता अझ 20 जना जन्मेलान्, ज्ञानेन्द्र साई जस्ता 10 जना जन्मेलान्, राजनीति पार्टी त नेपालमा 126 वटाभन्दा बढी छन्, अझ विभेषित जस्ता साधा जस्ता धेरै पार्टीहरू खुल्लान्, के यही हो त सबै छरपष्ट हुने, 2-4 जनाको टिम बन्ने, 2-4 जनाले गर्न खोज्ने, खुट्टा तान्ने, लडाउने, त्यही हो त हामीले खोजेको राष्ट्रियता, त्यही हो त नेपाललाई बनाउन खोजेको। यो त के जुन अहिलेको कम्युनिस्ट काङ्ग्रेसहरूले गरेकै ठिक भयो नि, तपाईँहरूलाई सच्याएर दुनियाँलाई चाहिँ तानाबाटा बनाएर लानुभन्दा त उहाँहरूलाई सच्याउँदै नै नेपाललाई चाहिँ बरु कम टाइममा चाहिँ सचिने भन्ने भयो। त्यसकारण उहाँहरू यदि नसचिने र यो नेपाललाई चाहिँ घात गरेको अनुभूति हुन्छ र नयाँ तरिकाले लाग्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरू सबैजना एक ढिकामा आउनुहोस्। जस्तो म अर्को पनि उदाहरण दिन्छु, एउटा सानो छुटे छ, ज्ञानेन्द्र साईको प्रोग्राममा स्वागत नेपालहरू खुलेर विरोध गरिराखेका हुन्छन्, तपाईँहरू किन एउटा कोठामा बसेर मिटिङ गर्न सक्नुहुन्न, उहाँको कुरा पनि सुन्नुहोस्, दुइटैको कुरा सुन्नुहोस्, 2-3 जना मिटिङ गर्नुहोस्, एउटा जाबो 5 जना व्यक्तिलाई समेट्न सक्नुहुन्न भने तपाईँहरू राष्ट्रिय अभियान किन गर्नुहुन्छ। त्यसकारण मेरो फेरि पनि आग्रह सम्पूर्ण जनता तथा यस्तै हामीलाई त मलाई चाहिँ यस्तो कार्यमा लाग्नुभएका शुभ कार्यको त उहाँहरूको प्रशंसा सधैँ छ आफ्नो तर्फबाट। फेरि यदि भनिरहँदा तपाईँहरूले मलाई के पनि भन्न सक्नुहुन्छ नि, आफू चाहिँ केही नगर्ने, अरूले गरेका काममा चाहिँ यस्तो कुरा गर्ने भन्नु होला, उहाँले गरेको काममा कहीँ कतै मेरो गुनासो छैन, धेरै राम्रो गर्नुभएको छ, धेरै उन्नति गर्नुभएको छ, तर यतिले मात्रै पुगिरहेको देखिरहेको छैन, त्यसकारण अब जोडिनुपर्छ भन्ने मेरो अनुभूति भएर मैले भनेको छु। कहीँ कतै छुटेछ भने पनि अब यसलाई मिलाएर बुझिदिनु होला। मेरो पनि लगभग यो युट्युब च्यानलमा पहिलोचोटिको भिडियो हो, मैले पनि धेरै बोलिरहेको होइन, यो चाहिँ एकदमै रवि लामिछानेको लफडामा पनि कोही राष्ट्रिय स्तरका मान्छेहरू बोलेको अवस्था छैन, जनताहरू मात्रै चम्केको अवस्था छ। त्यस कारण यसरी फुट भयो भने चाहिँ नेपाली पक्कै पनि निकास हुँदैन, भोलि तपाईँलाई पर्छ, तपाईँको संस्थालाई पर्छ, तपाईँको राजनीतिलाई पर्छ, भोलि तपाईँको व्यक्तिलाई पर्छ। त्यस्तो गऱ्यो भने यसरी छुट भयो भने अबको 100 होइन 200-300 वर्ष पनि नेपालको यस्तै नै हुन्छ। त्यस कारण मेरो यो बोलीले गर्दा कि नेपालको लागि केही योगदान हुन्छ अथवा होस् भन्नको लागि गरेको हो। तपाईँलाई मनपर्छ, ठिक लाग्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला, ठिक लाग्दैन भने तपाईँले नगरिदिनु होला। हस् त, धन्यवाद।